नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज म फेरि अर्को रेसिपी लिएर आएको छु र यो हो ससेजको छोइला। यो बनाउन एकदमै सजिलो छ र खाँदाखेरि एकदमै टेस्टी हुन्छ। र सुरु गरौँ यसको लागि चाहिने सामग्रीहरुबाट। ससेजको छोइला बनाउनको लागि सबैभन्दा पहिला मैले 1 पाउन्ड जति ससेज लिएको छु र यसलाई मैले यसरी गोलो गोलो पारेर काटेको छु। त्यस्तै मैले लिएको छु 1 टीस्पुन टिमुर। त्यसैगरी मैले लिएको छु रातो सुकेको खुर्सानी। यसलाई चाहिँ मैले तातो पानीमा 5 मिनेटसम्म भिजाएको थिएँ। यसो गर्दा यो नरम हुन्छ र पिस्न सजिलो हुन्छ। त्यसैगरी मैले लिएको छु काटेको हरियो धनिया। अनि अर्को मैले लिएको छु काटेको हरियो प्याज अथवा हरियो लसुन लिनु भए पनि हुन्छ। मैले एउटा उसिनेको टमाटर लिएको छु। त्यसैगरी मैले लिएको छु लसुन, अदुवा र काटेको हरियो खुर्सानी। त्यसैगरी मैले लिएको छु मेथी दाना, यो चाहिँ झान्नको लागि हो। अनि मैले बेसार पनि लिएको छु। मैले यो बनाउनको लागि चाहिँ तोरीको तेल लिएको छु। सबैभन्दा पहिला प्यानमा म अलिकति तोरीको तेल हाल्न गइरहेको छु। त्यसपछि यसमा म ससेज हाल्न गइरहेको छु र यो ससेजलाई एकदम राम्रोसँग फ्राई गर्न पर्छ। ससेज रेडी भइसकेको छ। अब यसलाई म एउटा बोलमा ट्रान्सफर गर्छु। म अब यो ससेजको लागि चाहिने पेस्ट बनाउन गइरहेको छु। मैले यो खलमा अदुवा लसुन राखेँ अनि टिमुर राखेँ, त्यसै यो खुर्सानी अनि यसलाई चाहिँ राम्रोसँग पिस्नुपर्छ। अब म यो टमाटरलाई पनि यसमा हालेर पिस्छु। यो पेस्ट बनेर रेडी भइसकेको छ। अब म यो पेस्टलाई यो ससेजमा हाल्न गइरहेको छु। त्यसैगरी काटेको हरियो धनिया अनि हरियो प्याज पनि हाल्ने अनि हरियो खुर्सानी। मैले फेरि यो प्यानमा अलिकति तोरीको तेल हालेँ र अब यसमा म यो मेथी दाना हाल्छु। मेथी दाना खैरो रातो भइसकेको छ। अब म यसमा यो बेसारको धुलो पनि हाल्छु। यो तेललाई चाहिँ ससेजमा हालेर झान्नुपर्छ। अब यो सबै चिजलाई एकदम राम्रोसँग मिक्स गर्ने। ससेज अलरेडी नै नुनिलो हुने भएकोले मैले यसमा नुन हालेको छैन, तर यहाँले स्वाद अनुसार हाल्न सक्नुहुनेछ। अब हाम्रो यो ससेजको छोइला रेडी भएको छ। मलाई आशा छ तपाईहरुलाई मेरो यो रेसिपी मन पर्यो होला। प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।